नमस्कार साथी। हेलो नमस्कार साथी। आज मैले कनेक्ट IPS में कसरी आईडी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेछु। सर्वप्रथम प्ले बक्समा गएर हामीले कनेक्ट IPS एप डाउनलोड गर्नुपर्ने हुन्छ। जसरी मैले देखाइरहेको छु त्यसरी तपाईले कनेक्ट IPS डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरेपछि यसलाई ओपन गर्नु, अनि ओपन गरिसकेपछि हामीसँग तल यहाँ मुनि हेर्नु क्रिएट न्यू एकाउन्ट छ। यदि तपाईलाई अलरेडी छ भने लगइन गर्ने, छैन भने नयाँ बनाइराख्नु भएको छ भने त्यहाँ क्रिएट गर्ने। अनि यहाँ फुल नेम आफ्नो नाम लेख्नुपर्ने हुन्छ। अनि नाम लेख्ने, जसरी डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ, मोबाइल नम्बर हाल्नुपर्ने, जसरी मैले बनाइरहेको छु। यदि तपाईले कनेक्ट IPS मा आईडी बनाउनु भयो भने सबभन्दा राम्रो कुरा के हुन्छ भने डाइरेक्ट बैंकबाट हामीले लोकसेवाको बिल भयो, मोबाइल टपअप गर्न सकिन्छन्। धेरै सुविधाहरू अहिले कनेक्ट IPS मा आएको छन्। त्यो सुविधाहरू हामी लिन सक्छौँ डाइरेक्ट बैंकबाट पैसा तिरेर। बैंक कसरी कनेक्ट गर्ने त्यो म अर्को भिडियोमा बनाउने छु। तर पहिले हामीले कनेक्ट IPS कसरी बनाउने, यसको आईडी कसरी बनाउने त्यो म बनाउन गइरहेछु। यहाँ हामी आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छन्। 10 अङ्कको मोबाइल नम्बर हाल्नुपर्ने हुन्छन्। र यदि मेरो भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब पनि गर्दै गर्नु होला, या शेयर पनि गर्दै गर्नु होला। मैले यहाँ च्यानलको नाम पनि दिएको छु, ब्याचलर आर्यन भन्ने मेरो च्यानल हो। यसरी हामीले आफ्नो आईडी बनाइसकेपछि यहाँ इमेल हाल्नुपर्ने हुन्छ। इमेल हालिसकेपछि यो दुईटैलाई मोबाइल र इमेललाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गरिसकेपछि हामीले बैंक एकाउन्ट गर्ने। जसरी मैले यहाँ आफ्नो बैंक एकाउन्ट भेरिफाई गरिसकेपछि हामीले डाइरेक्ट बैंकबाट लोकसेवाको बिल, मोबाइल एप्लिकेसनहरूको बिलहरू तिर्न सक्छौँ। अब यहाँ युजर नेम राख्नुपर्ने हुन्छ। जस्तै युजर नेममा मेरो नाम जे छ त्यही म यहाँ हाल्दैछु। युजर नेम अरूसँग नम्याच हुनुपर्ने हो। र मेरो राजेश पाण्डे झापा लेख्दैछु है म यहाँ। अब पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्डमा यहाँ हेर्नुहोस् कसरी पासवर्ड हाल्ने है। पहिलो लेटर लेटर हाल्नुपर्ने हुन्छ। त्यसपछि हामीले यस्तो सिम्बल हाल्नुपर्ने हुन्छन्, जुन म पछि पनि देखाउने छु। यहाँ यसरी हालेपछि हामीले यहाँ भनेकै छ एटलिस्ट 8 क्यारेक्टर हुनुपर्ने छ। त्यसमा त्यो के हुनुपर्ने एउटा हुनुपर्ने हुन्छन्, त्यो हाल्नुपर्ने हो। यहाँ हेर्नुहोस् अब त्यही पासवर्ड जुन माथि राखेको पासवर्ड हामी तल पनि हाल्नुपर्ने हुन्छ कन्फर्मेसनको लागि। यहाँ हेर्नुहोस् पासवर्ड यसरी पनि बनाउन सकिन्छ। पासवर्ड यसरी नै बनाउँदा पासवर्ड राम्रो हुन्छ। नत्र यहाँ कनेक्ट IPS मा पासवर्ड नै मिल्दैन, बन्दैन, ठुलो समस्या आउँछ। यहाँ पहिला कुनै आफ्नो एउटा लेटर राख्ने, त्यसपछि यस्तो सिम्बल्सहरू हाल्ने, त्यसपछि नम्बर हाल्ने, त्यसपछि फेरि आफ्नै लेटर राख्नुपर्ने जुन मन छ। आफ्नो नाम छ भने आफ्नो नाम, अर्को नाम, जसरी पनि आफ्नो पासवर्ड राख्न पाइन्छ है। त सुरुको दुईटा लेटर यो एउटा हाल्नुपर्ने हुन्छ, त्यो हाल्नुपर्ने हुन्छ। अब त्यसपछि गेट स्टार्टमा हामी क्लिक गरेपछि हाम्रो के हुन्छ, रजिस्ट्रेसन भइहाल्छ। रजिस्ट्रेसन भइसकेपछि अब हेर्नुहोस् हामीसँग रजिस्ट्रेसन भइसकेपछि हामी युजर नेम के थियो त्यो युजर नेम हाल्ने। यहाँ मेरो राजेश पाण्डे झापा थियो, म त्यही टाइप गर्दैछु, राजेश पाण्डे झापा है। साथीहरू यसरी नै टाइप गर्नुपर्ने हुन्छ नि, लगइन गर्नुपर्ने हुन्छ। यसरी कनेक्ट IPS को युजर हामी बन्न सक्छौँ। पासवर्ड चाहिँ मैले राखेको थिएँ त्यही यहाँ हेर्नुहोस् म हाल्दैछु। यसरी पासवर्ड हालिसकेपछि हामीले लगइनमा क्लिक गरेपछि यो खुल्नेछ। अब यहाँ हेर्नुहोस् मैले पासवर्ड राख्दैछु। अब लगइनमा क्लिक गर्ने। लगइनमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् हामीसँग यो हामी सक्सेसफुली लगइन भइसकेका छौँ। अब हेर्नु यहाँ अर्को कम्प्लिटेसन रजिस्ट्रेसनको लागि यो भर्नुपर्ने हुन्छ। अब यहाँ पेजमा माथि हेर्नुहोस् इमेजमा कुनै एउटा इमेजलाई सिलेक्ट गर्ने। यो सिलेक्ट गरेपछि यहाँ सेक्युरिटी क्वेसन्सहरू छन्। सबै तीनवटै सेक्युरिटी क्वेसन्सहरू फरक राख्नुपर्ने हुन्छ। मैले फर्स्टमा राखेको कहाँ यो हेर्नुहोस्, वाट सिटी वेयर यु बर्न इन, मैले काठमाडौँ राख्दैछु। अर्को क्वेसनमा सेकेन्ड क्वेसनको दोस्रो नम्बरमा हामीले अर्को क्वेसन चुज गर्नुपर्छ। सेम क्वेसन आउँदैन, यहाँ लिनु पर्दैन। जसरी मेरो फेभरेट फुड कुन हो भनेर लेख्दा बनाउन लेख्दैछु है म। यो तीनवटा क्वेसन फरक हुनुपर्छ, नत्र लिँदैन पनि। अर्को हेर्नुहोस् थर्ड क्वेसन्स मैले अब फेरि फेभरेट प्लेस कुन हो घुम्ने, मैले पोखरा राख्दैछु है।
यसरी मैले क्लिक गरिसकेपछि अब सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरेँ मैले, यहाँ पेज इमेज मिलेन मेरो जस्तो देखाएको छन्। अब इमेज मिलेन भने मैले अर्को इमेज चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले अब अर्को इमेज चुज गर्नुपर्ने हुन्छन्। अब अर्को इमेज चुज गरेर त्यहाँ पेजमा लेख्नुपर्ने हुन्छ है। मलाई फेरि यहाँ इमेज मिलिरहेको छैन भने मैले डग चुज गर्दैछु है। यो डग चुज गरेर मैले त्यहाँ डिओजी डग, यहाँ डग लेख्नै पर्ने हुन्छ, नलेख्यो भने फेरि लिँदैन। अब यसरी हामीले फेरि सबमिट गर्ने। सबमिट गरिसकेपछि अब यस्तो खुल्यो, ल भेरिफिकेसन भयो मेरो। अब यस्तोमा अहिले इमेल, मोबाइल नम्बर र भेरिफिकेसन गर्नु भनेको छ, त्यो म स्किप गर्दैछु। अब यसरी कनेक्ट आइपिएस खुलेपछि, लगइन भइसकेपछि यहाँ हेर्नुहोस् सबै कुरा हामीले सजिलै घरबाट डिजिटल पेमेन्ट गर्न सक्छौँ। लाइफ इन्सुरेन्स लिन सक्छु। यो कन्ट्याक्ट नम्बर हो। कनेक्ट आइपिएस कुनै समस्या भयो भने यसरी हामी कन्ट्याक्ट नम्बरमा गएर डाइरेक्ट कन्ट्याक्ट गर्छौँ, समस्या समाधान हुन्छ हाम्रो। अब यहाँ हेर्नुहोस् हामीले लाइफ इन्सुरेन्स छ, पर्पु पे छ, सबै कुराहरू हामी डाइरेक्ट यहाँबाट पे गर्ने। यहाँ हेर्नु त कति सुविधाहरू दिएको छ। मोबाइल टपअप छ, यहाँ पेमेन्ट्सहरू छन्, सब कुराहरू दिएको छन्। यो कुराहरू हामीले घर बसेरै अनलाइन मार्फत दिन सक्छौँ ब्याङ्कलाई यहाँ कनेक्ट गरेर। ब्याङ्क कसरी कनेक्ट गर्ने भनेर म अर्को भिडियोमा आउनेछु। यो भिडियोलाई माया गरेर हेरिदिनु होला र सेयर पनि गरिदिनु होला। हेर्नुहोस् त कति सिआइटी हामीले नागरिक लगानी कोष, यहाँ मोबाइलहरू यो मोबाइलहरूमा हामीले रिचार्ज गर्न सक्छौँ डाइरेक्ट ब्याङ्कबाट। हामीले ब्याङ्कमा पैसा पनि कति छ त्यो हेर्न सक्छौँ। हामीले मोबाइल ब्याङ्किङ पनि जरुरी हुँदैन। धन्यवाद भिडियो हेर्नु।